हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले हाम्रो रिडमोट टप 10 सेट जुन छ 42080 एसी एक्जामको लागि त्यसको चाहिँ साइन्स गर्छौँ। साइन्सको हाम्रो युनिट 7 फोर्स एन्ड मोसनको न्युमेरिकल क्वेसन नम्बर 9 सम्म हामीले पहिले सकेका छौँ हामीले। अब क्वेसन नम्बर 10 बाट आज गर्ने क्वेसन नम्बर 10 गर्ने हो आज हामीले। र यो क्वेसन नम्बर 10 युनिट 7 फोर्स एन्ड मोसन हाम्रो यो रिडमोट 10 सेटको पेज नम्बर 366 मा रहेको छ। पेज नम्बर 366 मा रहेको छ है। ल अब यो क्वेसनहरु गर्नुभन्दा पहिले 2 मिनेट मैले पब्लिसिटी गरे। रिडमोट 10 सेट सी म्याथको प्लेलिस्ट छ हाम्रो च्यानलमा। रिडमोट 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ। रिडमोट 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ। अनि डीआर सिंह खडा प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्ट छ। क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्ट छ। के बेसिक प्रोग्रामिङको प्लेलिस्ट छ। यो सबै प्लेलिस्टको भिडियोहरु मैले एसी को एक्जामको लागि फोकस गरेर बनाएको छु। सो यो सबै प्लेलिस्टको भिडियोहरु यसो हेरौ है। र भिडियोहरु त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्स्क्राइब गरौ र च्यानलले भिडियोहरुलाई म्याक्सिमम शेयर गरौ र भिडियोमा टनै लाइक र कमेन्ट गरौ। र आफ्नो साथीहरुलाई पनि के गरौ भन्ने कि सबैलाई भनौ यो च्यानललाई र यो भिडियोलाई म्याक्सिमम शेयर सब्स्क्राइब लाइक कमेन्ट गर्दिनलाई है। सबै मिलेर यो च्यानललाई छिटोभन्दा छिटो ग्रो गराऊ है। ल अब अहिले यति भन्दै यो मैले मेटिहालेँ अनि त्यसपछि हाम्रो क्वेसन गरेँ अब है। ल यो च्यानल यो प्लेलिस्टको नामहरु छ हाम्रो है। ल यसो भिडियोहरु म्याक्सिमम शेयर गरौ है र म्याक्सिमम लाइक र कमेन्ट गरौ भिडियोमा है। र छिटोभन्दा छिटो ग्रो गराऊ च्यानललाई है। ल अब हाम्रो क्वेसन नम्बर 10 हो। क्वेसन नम्बर 9 सम्म हामीले पहिले सकेको छौं। अब आज क्वेसन नम्बर 10 मा के हो भने द वेट अफ एन अब्जेक्ट इज 1000 न्यूटन अन द सर्फेस अफ अर्थ। कुनै एउटा अब्जेक्टको वेट अन द सर्फेस अफ अर्थ कति हो 1000 न्यूटन। अनि क्याल्कुलेट द वेट अफ दैट अब्जेक्ट अन द सर्फेस अफ न्यू हेभेनली बडी व्हिच हैज मास 12 टाइम्स दैट अफ अर्थ एंड रेडियस 4 टाइम्स दैट अफ अर्थ। अब यो क्वेसनमा के हो कि कुनै एउटा अब्जेक्ट छ जसको वेट अर्थको सर्फेसमा कति हो 1000 न्यूटन। अब त्यही अब्जेक्टको वेट कुनै अर्को हेभेनली बडीमा कति हुन्छ जुन नयाँ हेभेनली बडीको मास कति हो अर्थको मासको 12 टाइम्स हो। अर्थको मासको 12 टाइम्स हो। र त्यो नयाँ हेभेनली बडीको रेडियस कति हो अर्थको रेडियसको 4 टाइम्स हो। त्यो जुन बडीको वेट 1000 न्यूटन हो अन द सर्फेस अफ अर्थ त्यही बडीको वेट हामीले कुनै अर्को हेभेनली बडीमा निकाल्नु पर्ने हो जुन हेभेनली बडीको मास के हो 12 टाइम्स दैट अफ अर्थ। र त्यो हेभेनली बडीको नयाँ हेभेनली बडीको रेडियस कति हो 4 टाइम्स दैट अफ अर्थ है। अब त्यो हेभेनली बडीमा हामीले त्यो इनिशियली जुन बडी छ त्यो बडीको वेट निकाल्नु पर्ने हो। अथवा भनौँ कि जुन बडीको वेट अर्थ सर्फेसमा 1000 न्यूटन हो त्यही बडीको वेट हामीले निकाल्नु पर्ने हो। भने पहिला गिभन गर्यो अनि त्यसपछि प्रोसिड गरौँ हामीले है। ल यसको सोलुसनको लागि हामीले के गर्न सक्छौं भने गिभन लेख्न सक्छौं वेट अफ एन ऑब्जेक्ट ऑन अर्थ सरफेस। वेट अफ एन ऑब्जेक्ट ऑन अर्थ सरफेस। वेट अफ ऑब्जेक्ट ऑन अर्थ सरफेस। अर्थ सरफेस अथवा अर्थ सरफेस लेखे पनि हुन्छ। अब वेट अफ एन ऑब्जेक्ट ऑन अर्थ सरफेसलाई हामीले जो w भन्ने भ्यारिएबल डिनोट गरौँ अनि त्यसको भ्यालु लेखिहालौँ 1000 न्यूटन। 1000 न्यूटन यो हाम्रो लागि गिभन भइगयो। अब यही बडीको वेट हामीले निकाल्नु पर्ने हो न्यू हेभेनली बडीमा। सो यहाँ एउटा अझै के लेखिहालौँ गिभनमै मास अफ न्यू हेभेनली बडी। मास अफ न्यू हेभेनली बडी इज इक्वल्स टू 12 टाइम्स दैट अफ अर्थ। 12 टाइम्स दैट अफ अर्थ है। र अर्को के हो रेडियस अफ न्यू हेभेनली बडी हैन। रेडियस अफ न्यू हेभेनली बडी मास अफ न्यू हेभेनली बडी डैश बडीलाई m डैश मानौँ हामीले। के मानौँ m डैश। के मानिहालौँ m डैश मानौँ अनि त्यसपछि त्यो भ्यालु लेखौँ न हामीले m क्यापिटल m अथवा m2 मानिहालौँ m2 है। ल m2 र रेडियस अफ न्यू हेभेनली बडीलाई हामीले अर्को भेरिएबल r2 मानौँ। यो भ्यालु कति हो यहाँ छुट्यो 12 टाइम्स हो 12 टाइम्स। र यो कति हो 4 टाइम्स दैट अफ अर्थ। 4 टाइम्स दैट अफ अर्थ हो 4 टाइम्स दैट अफ अर्थ है। ल अब हामीले के गरौँ भने
अर्थको मासलाई m1 मानौँ र अर्थको रेडियसलाई r1 मानौँ अनि त्यहाँदेखि त्यो 12 टाइम्स द्याट अफ अर्थलाई क्याल्कुलेट गरौँ। लेट मास अफ अर्थ इज इक्वल्स टू m1, मास अफ अर्थ इज इक्वल्स टू m1 एन्ड रेडियस अफ अर्थ इक्वल्स टू इज इक्वल्स टू भेरिएबलको टर्ममा पहिला हामीले लेट गरौँ है r1 है। देन m2 इज इक्वल्स टू त्यहाँबाट के भइहाल्छ 12 टाइम्स द्याट अफ अर्थ भनेको 12 टाइम्स द्याट अफ अर्थ भनेको 12 अनि टाइम्स अनि द्याट अफ अर्थ भनेको m1 मास यो 12 टाइम्स द्याट अफ अर्थ भनेको 12 टाइम्स द मास अफ अर्थ 12 टाइम्स द्याट अफ अर्थ भनेको 12 टाइम्स द मास अफ अर्थ भनेको 12 अनि टाइम्स द मास अफ अर्थ एन्ड रेडियस r2 इज इक्वल्स टू 4 टाइम्स द रेडियस अफ अर्थ 4 टाइम्स द्याट अफ अर्थ भनेको 4 टाइम्स द रेडियस अफ अर्थ है। ल अब यो m2 r2 हामीले लेखिसक्यौँ, m1 r1 के हो, m2 r2 के हो, त्यो सबै भेरिएबल हामीले यहाँ डिफाइन गरिसक्यौँ। w पर्ने भेरिएबल के हो त्यो निकालिसक्यौँ। अब हामीले त्यो वेट निकाल्नुपर्ने हो त्यही अब्जेक्टको न्यू हेभेन्ली बडीमा भने यहाँ लेखिदिन्छौँ वेट अफ हेभेन्ली बडी वेट अफ अब्जेक्ट अन न्यू हेभेन्ली बडी वेट अफ अब्जेक्ट अन न्यू हेभेन्ली बडी वेट अफ अब्जेक्ट अन न्यू हेभेन्ली बडी w डैश भनौँ यसलाई w डैश भनौँ अथवा यसलाई w1 मान्यो भने यसलाई w2 मानौँ अथवा यसलाई w मान्यो भने यसलाई w डैश मानौँ है। w डैश इक्वल्स टू वाट गरौँ हो, यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ, त्यसपछि म यता मेटेर छेउमा गराएँ है। यो सबै पाठ हाम्रो क्यामेरामा क्लियर आएको छ नि, क्लियर छ, छेउमा किन गराउनु पर्यो, तल अझै स्पेस छँदैछ है। अब हामीले वेट अफ अब्जेक्ट निकाल्नुपर्ने हो अन द न्यू हेभेन्ली बडी भने हामीसँग दुईवटा तरिका छैन, एउटा मात्रै तरिका छ। एउटा मात्रै तरिका के छ भने वेट अफ अब्जेक्ट निकाल्नुपर्ने हो भने त्यो वेट जुन बडीको निकाल्नुपर्ने हो त्यो बडीको मास मल्टिप्लाई त्यो बडीको वेट जुन प्लानेटमा अथवा जुन हेभेन्ली बडीमा निकाल्नुपर्ने हो त्यो प्लानेटको अथवा त्यो हेभेन्ली बडीको एक्सलेसन ड्यू टू ग्राभिटीको भ्यालु चाहिएको हुन्छ है। सो यो अब नयाँ हेभेन्ली बडीको एक्सलेसन ड्यू टू ग्राभिटी हामीसँग छैन भने अब हामीले लेट गरेर अनि सिम्प्लिफाई गर्छौँ पहिला है। र त्योभन्दा पहिले हामीले अर्थको एक्सलेसन ड्यू टू ग्राभिटी जी भनेर निकाल्छौँ। यति पहिला भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ हामीले है। ए भइहाल्थ्यो यतै, तर ठिकै छ, ल ठिकै छ, मैले मेटिहालेँ, केही छैन। अब नाउ एक्सलेसन ड्यू टू ग्राभिटी नाउ एसिसिएलएन भनेको एक्सलेसन बुझ्नु पर्यो हामीले है। एक्सलेसन ड्यू टू ग्राभिटी अन अर्थ सर्फेस जी लेट गरिहालौँ अन अर्थ सर्फेस जी इज इक्वल्स टू gm1 अपॉन r1 स्क्वायर gm1 हो gm1 अपॉन r1 स्क्वायर एंड अथवा डाइरेक्ट लेखौँ है वेट अफ दैट अब्जेक्ट, यो पनि नलेखौँ है, डाइरेक्ट लेखौँ है। नाउ वेट अफ अब्जेक्ट अन अर्थ सर्फेस यो भन्दा नि पहिले एउटा त्यो बडीको मास लेट गरौँ है। यो जुन बडीको वेट 1000 न्युटन हो, त्यो बडीको मास लेट गरिहालौँ। नाउ लेट m बी द मास अफ अब्जेक्ट whose weight is 1000 Newton, whose weight is 1000 Newton. Now weight of this object अब गरौँ now weight of mass m on earth surface is equals to w and w is equals to m times g of earth surface हो। र यो m टाइम्स यो m कसको हो, जुन बडीको वेट निकाल्नु पर्ने हो, अनि g अफ अर्थ भनेको gm1 यसपालि m अपॉन r स्क्वायर लेख्ने हो, एन मास अफ अर्थ इन्टु रेडियस अफ अर्थको स्क्वायर गरौँ न। यो सब स्क्रिप्टमा मैले चाहिँ ई लेखेको हो, ई स्मल ई है। तर अब यो स्मल ई को भ्यालु हामीले क्वेसनमा m1 र r1 लेट गरेको थियो अघि हैन। सो यहाँ हामीले भ्यालु राखिदिन्छौँ m इन्टु gm1 अपॉन r1 को स्क्वायर, र यो भ्यालु हाम्रो के हो, वेट हो
अनि यो वेट 1000 न्यूटन हो और 1000 न्यूटन और 1000 न्यूटन और 1000 न्यूटन। अब 1000 मात्रै राखौँ न हामीले। ल यसलाई इक्वेसन एउटा बनाएर राखौँ हामीले Gm1m अपॉन r1 स्क्वायर इज इक्वल्स टू 1000 एउटा इक्वेसन बनाएर राखौँ हामीले। अब यही m मास को ऑब्जेक्ट कुनै अर्को नयाँ प्लानेटमा हामीले चाहिए निकाल्नु पर्ने हो हैन। नाउ वेट अफ मास m अथवा अगेन वेट अफ मास m, अगेन वेट अफ मास m, अगेन वेट अफ मास m on new heavenly body, on new heavenly body, on new heavenly body whose mass is m2 and radius is r2, whose mass is m2 and radius is r2। अब यो मास m2 के हो, रेडियस r2 के हो, यो चाहिँ अघिल्लो पार्टमा हामीले डिस्क्राइब गरेको थियो है। whose mass is m2 and radius is, whose mass is m2 and radius is r2 है हो। अब यो भ्यालुलाई यो बडीलाई यो वेटलाई हामीले के गरिहालौँ w डैश लेखौँ अथवा w2 लेखौँ, w डैश लेखौँ अथवा w2 लेखौँ र यहाँ mg डैश गर्न सक्छौँ हामीले mg डैश। अब यो mg डैश के हो भन्ने यो g डैश चाहिँ एक्सलेसन ड्यू टु ग्रेभिटी हाम्रो न्यू हेभेनली बडीको है। त यो g डैश चाहिँ लेट गरिदिन्छौँ, यो पनि लेट गरौँ एउटा है। लेट m एन्ड g डैश, लेट m एन्ड g डैश, let m and g dash, let m and g dash be the mass of object whose weight is 1000 Newton on earth surface, on earth surface, and m and g dash be the mass of object whose weight is 1000 Newton on earth surface and acceleration। ठीक छ भयो m be the mass of object whose weight is 1000 Newton on earth surface, 1000 Newton भयो। ये भन्दा अघिल्लो पार्टमा एउटा लेट गरिहालौँ, यहाँ लेट गरौँ। लेट जी डैश बी द एक्सलेसन ड्यू टू ग्रेविटी, जी डैश बी द एक्सलेशन ड्यू टू ग्रेविटी अफ, जी डैश बी द एक्सलेसन ड्यू टू ग्रेविटी अफ न्यू हेभेनली बडी, अफ न्यू हेभेनली बडी हो। अब यो जी डैश हामीले लेट गरिसक्यौँ कि जी डैश के हो, अनि बल्ल यहाँ जी डैश हामीले त्यसरी वेट लेख्न सक्छौँ अन न्यू हेभेनली बडी। बल्ल हामीले यो भेरिएबल डब्लु डैश र यो जी डैश लेख्न सक्छौँ है। रेडियस अन न्यू हेभेनली बडी विच वेट इज रेडियस इज r2। ल अब डब्लु डैश इक्वल्स टू mg डैश र mg डैशमा अब जी डैश के हो, यहीँ छ जी डैश विथ एक्सलेसन ड्यू टू ग्रेविटी अफ न्यू हेभेनली बडी, डब्लु डैश के हो वेट अन द न्यू हेभेनली बडी। अब यहाँबाट mg डैशमा m इन्टू जी डैश के हो हाम्रो न्यू हेभेनली बडीको हो, त g इन्टू न्यू हेभेनली बडीको मास m2, न्यू हेभेनली बडीको रेडियस r2। सो यो gm2 अपॉन r2 को स्क्वायर इक्वल्स टू m हुने भयो है। अब यो पछिको पार्ट मैले माथि लेखेँ, सो माथिको सबै पार्ट चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनशट गरौँ। यो मैले माथि लेखेँ है। ल यो पार्ट मैले माथि लेखेँ त है, यो सब मैले मेटिहालेँ है। ल यताभन्दा नि थोरै यता लेखौँ अनि त्यहाँदेखि त्यो पनि इक्वेसन 1 को युज गर्छौँ भने त्यहीँ हुन्छ इक्वेसन 1 अनि हेर्नलाई सजिलो हुन्छ हैन। ल त्यहाँबाट यतापट्टि मैले लेखेँ है, यतापट्टिबाट मैले यता आएर लेखेँ है। ल और डब्लु डैश और डब्लु डैश और डब्लु डैश और डब्लु डैश इज इक्वल्स टू m m2 अपॉन r2 को स्क्वायर हो, m2 अपॉन r2 को स्क्वायर। तर यो भ्यालु हाम्रो कति थियो, m2 को भ्यालु हाम्रो कति थियो, m2 को भ्यालु हाम्रो 12m1 थियो, 12m1 थियो। r2 को भ्यालु हाम्रो कति थियो 4r1 थियो हो। सो यहाँ अब यो स्क्वायर हुने भयो और डब्लु डैश को भ्यालु यो छेउमा हामीले रिजन लेखिदिन्छौँ कि m2 इज इक्वल्स टू 12m1 एन्ड r2 इज इक्वल्स टू 4r1 हो। यो पार्ट चाहिँ 12m1 4r1 पहिल्यै हामीले नोट गरेको छौँ र m1 r1 के हो मास एन्ड रेडियस अफ द अर्थ र m2 r2 के हो मास एन्ड रेडियस अफ द न्यू हेभेनली बडी। यो पहिले हामीले फर्स्ट पार्टमा नोट गरेको थियो है। ल अब यहाँबाट यो हामीले सल्भ गर्यो भने क्यापिटल जी स्मल m1 12 अपॉन 4 को स्क्वायर 16 यसरी लेखौँ
अनि r1 स्क्वायर एकचोटि यो 16 r1 स्क्वायर लेखौँ नि यसरी हो। त्यसपछि यहाँबाट gm1 डिवाइडेड बाई r1 स्क्वायर इन्टु 12/16 इन्टु 12/16 ल यो मैले मेटिहालेँ सबै। अब यो चाहिँ के हो डब्लु ड्यास डब्लु ड्यास डब्लु ड्यास लेख्दै जाउँ हामीले डब्लु ड्यास डब्लु ड्यास डब्लु ड्यास। अब यो डब्लु ड्यास इज इक्वल्स टू यो gm1/r1 स्क्वायर यो भ्यालु पहिल्यै छ हामीसँग यहाँ 1000 सो यहाँ 1000 पुट गर्छौँ र त्यो चाहिँ न्युटन हो हाम्रो। सो यो भ्यालु 1000 इन्टु 12/16। अब यो 4 3 जा 12 4 4 जा 16 हो अनि 4 25 जा अनि 250 जा यो गर्यो भने हाम्रो 750 अनि यो डब्लु ड्यास के हो न्युटन त्यही भएर यहाँ 750 न्युटन लेखौँ है। र अब यो डब्लु ड्यास के थियो वेट अफ द अब्जेक्ट अन न्यू हेभनली बडी यो 1000 कहाँबाट आयो जी अनि यहाँ फ्रम इक्वेसन 1 सिन्स फ्रम इक्वेसन 1 gmm1 इज इक्वल्स टू gmm1 इज इक्वल्स अपॉन r1 स्क्वायर इज इक्वल्स टू 1000 हो। अनि यो न्युटन कसरी लेख्यौ यो 1000 त कहाँबाट आयो त्यो लेख्यौ र यो न्युटन कहाँबाट आयो त यो वेट छ डब्लु सो वेटको एसआई युनिट न्युटन लेख्यौँ हामीले है। ल डब्लु ड्यास हामीले के मानेको थियौँ वेट अफ द मास अन न्यू हेभनली बडी कति यहाँ ल्याङ्ग्वेज लेख्छौँ देयरफोर weight of mass whose weight is 1000 Newton weight of mass whose weight is 1000 Newton on earth surface whose weight is 1000 Newton on earth surface 1000 Newton on earth surface weight of mass whose weight is 1000 Newton on earth surface यसरी ब्रैकेटमा लेखिदिन्छौँ on new heavenly body is equals to on new heavenly body is equals to 750 न्युटन। बुकमा यसको एन्सर मिस्टेक रहेछ त्यहाँ 75 मात्रै रहेछ त्यो बुकमा मिस्टेक रहेछ है यो 750 हुन्छ 75 हुँदैन है। ल यसरी गरेर हामीले यो क्वेसन चाहिँ सकियौ है। अब यसमा चाहिँ के गर्यौँ भने सुरुमै हाम्रो क्वेसनमा जे डाटा दिएको छ त्यो डाटा मात्रै हामीले युज गरेर यो क्याल्कुलेसन सकियौ। बाई चान्स कसैले केही दिमाग लगाएर यो जी ड्यास यतापट्टि न्यू हेभनली बडीको एक्सटेन्सन ड्यु टु ग्राभिटी जी ड्यास मानेर र यहाँबाट यो जी इन्टु मास अफ अर्थ डिभाइडेड बाई रेडियस अफ अर्थको स्क्वायर गरेर र जी इन्टु मास अफ अर्थको भ्यालु मास अफ अर्थ होइन अब यो एम ड्यास मास अफ न्यू हेभनली बडी र यो रेडियस अफ न्यू हेभनली बडी र यहाँ यो 12 ME र 4R स्क्वायर यो गरेर हो अनि यो क्याल्कुलेसन गरेर अनि सपोज यो मैले एक्सप्लेन गरेको हो कि यसरी गरेर अनि यो चाहिँ GME इन्टु 12 डिभाइडेड बाई RE स्क्वायर इन्टु 16 हो यसरी गरेर अब यो 3/4 अनि टोटल 3/4 GME RE को स्क्वायर हो र अब मास अफ अर्थको भ्यालु राखेर रेडियस अफ अर्थको भ्यालु राखेर र यहाँ सपोज यो क्याल्कुलेट गरेमा मानौँ न यो केही भ्यालु आउँछ कि 3/4 मल्टिप्लाई यो भ्यालु त अर्थको एक्सप्रेसन ड्यु टु ग्राभिटीको भ्यालु हो 9.78 हो त यहाँ 9.78 राखेर अनि यो पहिल्यै जी क्याल्कुलेट गरेर नयाँ प्लानेटको जी अथवा नयाँ हेभनली बडीको जी पहिल्यै क्याल्कुलेट गरेर र त्यो बडीको मास त्यो 1000बाट क्याल्कुलेट गरेर अनि त्यसपछि त्यो बडीको वेट नयाँ प्लानेटमा निकालियो भने सपोज त्यसरी गर्यो भने एन्सर त मिल्छ एन्सर त आउँछ बट त्यसको मार्क्स फुल मार्क्स दिन अब त्यो टिचरको हातमा हुन्छ फुल मार्क्स दिने कि नदिने खासमा दिन मिल्दैन पहिला त म भनिहालौँ कि दिन मिल्दैन किनभने जुन यहाँ गिभेनै छैन त्यो हामीले कहाँबाट युज गर्ने हो यो मास अफ अर्थको भ्यालु रेडियस अफ अर्थको भ्यालु क्वेसनमा गिभेन छ र छैन भने नलेखौ यदि हाम्रो क्वेसनको क्याल्कुलेसन क्वेसनको पुरै जे छ क्याल्कुलेसन स्टेप प्रोसेसहरू त्यो एन्सर चाहिँ विदाउट पहिल्यै हामीले भ्यालु नराखिकनै यदि सल्भ गर्न मिल्यो भने त्यो राख्दैनौँ हामीले भ्यालु तर मानौँ केही गरी यो क्याल्कुलेसन गर्न मिलेन सपोज यो विदाउट यो भ्यालुको विदाउट यो भ्यालु नराखिकनै हाम्रो एन्सर यदि आउन सकेन भने यो राख्नै पर्यो र यो नराखिकन एन्सर आयो भने राख्नु भएन हामीले
हामीले राख्नु भएन, राख्नु पनि हुँदैन, नभए मार्क्स आउँदैन है। पुरै मार्क्स पनि जान सक्छ अथवा केही मार्क्स आउन सक्छ है। हो अब यो सुरुमै हामीलाई कसरी थाहा हुन्छ कि भ्यालु राख्ने कि नराख्ने? हो त सर्टकट तरिका पहिला म के भनिहालौँ भने कि पहिला क्वेसनमा जे जति इन्फर्मेसन दिएको हो त्यही इन्फर्मेसन युज गरेर हामीले क्वेसन सल्भ गर्नु पर्यो। जे जति इन्फर्मेसन दिएको हो क्वेसनमा त्यही इन्फर्मेसन पहिला हामीले युज गरेर सल्भ गर्न सक्नु पर्यो। र यदि सकिएन भने स्ट्यान्डर्ड भ्यालु क्यापिटल जी, स्मल जी, मास अफ अर्थ, रेडियस अफ अर्थको भ्यालु हामीले याद गरेर लेख्नुपर्ने हुन्छ। अथवा कुनै बेला क्वेसनमा प्रोभाइड गरिएको हुन्छ भने क्वेसनकै डाटा युज गरिहाल्छौँ, र प्रोभाइड गरेको हुँदैन भने हामीले याद राखेर सल्भ गर्नुपर्ने हुन्छ। इफ त्यो विदाउट भ्यालु, यदि त्यो भ्यालु नयुज गरिकन सल्भ गर्न मिलेन भने हामीले त्यो भ्यालु याद गरेरै हामीले लेख्नुपर्ने हुन्छ है। तर अब अहिले यो क्वेसनमा त हामीले त्यो भ्यालुहरू राख्नै परेन नि त। मास अफ अर्थको भ्यालु, रेडियस अफ अर्थको भ्यालु, अथवा एक्सलेसन ड्यु टु ग्राभिटीको भ्यालु, अथवा क्यापिटल जीको भ्यालु, यो त युज नै नगरिकन हामीले सल्भ गरिसक्यौँ नि त हाम्रो क्वेसन। हो त्यसरी यदि क्वेसनमा भ्यालु गिभन छैन र विदाउट भ्यालु नै सल्भ गर्न मिल्दो रहेछ भने त्यो भ्यालु राखेर सल्भ गर्नुको प्रोसेसमा मार्क्स काटिएर आउने हो है। अब सुरुमै कसरी थाहा हुन्छ विद्यार्थीको लेभलमा अथवा विद्यार्थी लेभलमा त्यो कसरी थाहा हुन्छ कि कुन क्वेसन चाहिँ भ्यालु राखेर सल्भ गर्ने हो र कुन क्वेसन भ्यालु राखेर सल्भ गर्न मिल्दैन? त्यसको लागि मैले एउटा सिम्पल आइडिया बताइसकेँ कि फर्स्टमा त्यही गर्ने हो, जति इन्फर्मेसन क्वेसनमा गिभन छ त्यही इन्फर्मेसन युज गरेर क्वेसन सल्भ गर्ने हो। र यदि भएन भने स्ट्यान्डर्ड भ्यालुहरू हामीले याद गरेर लेख्न सक्छौँ, याद गरेर पहिल्यै राख्नुपर्ने हुन्छ हामीले है। अथवा क्वेसनमा प्रोभाइडेड छ भने त पुरै सकियो नि। तर मानव क्वेसनमा प्रोभाइडेड छैन भने हामीले यदि त्यो भ्यालु युज नगरिकन सल्भ गर्न सकिरहेको छैनौँ भने, अथवा सल्भ गर्न मिल्दैन भने, अथवा सल्भ गर्न सकिँदैन भने त्यो स्ट्यान्डर्ड भ्यालु हामीले याद गरेर लेख्नुपर्ने हुन्छ। ल अब आजको लागि यो क्वेसन हामीले सक्यौँ है। मैले भिडियोमा बोल्ने लेक्चरबाट पनि यसो नोट बनाऊँ र मैले बोर्डमा लेख्ने हरेक रफ फेयर नोटहरू अथवा स्क्रिनसट लिऊ है। र मैले बोल्ने लेक्चरबाट पनि नोट बनाऊँ र टन्नै रिभाइज र टन्नै प्र्याक्टिस र टन्नै मेमोराइज गरौँ। टन्नै रिभाइज, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज गरौँ है। र भिडियोहरू त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा आफ्नो साथीहरूलाई पनि सेयर गरौँ र सबैजना मिलेर आफूले पनि सब्सक्राइब गरौँ, सेयर गरौँ, लाइक गरौँ, कमेन्ट गरौँ। आफ्नो साथीलाई पनि सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्नलाई लगाऊँ र सबै मिलेर च्यानललाई छिटोभन्दा छिटो गराऊँ है। ल अब आजको लागि अहिले यति भन्दै टिल देन सबैलाई बाई बाई, टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो।